सेवा को धेरै महत्वपूर्ण प्रश्न जुन चाहिँ खरदार र सुब्बा को लागि संघ र प्रदेश को लागि सोधिएको प्रश्न छ र यो सोध्ने संभावित प्रश्न भएकोले गर्दा मैले यो प्रश्न लिएर आएको छु। त म भिडियोलाई सुरु गर्छु। तपाई यहाँ हेर्न सक्नुहुन्छ नमुना प्रश्न छ कार्यपालिकाको परिचय दिदै कार्यपालिकाको प्रकार र कार्यहरू उल्लेख गर्नुहोस्। यो दुई नम्बर र चार प्लस चार गरेर दिएको छ। कार्यपालिका कार्यपालिका सरकारको दोस्रो महत्त्वपूर्ण अङ्ग हो। सरकारको नीति तर्जुमा र व्यवस्थापिकाबाट पारित कानुन कार्यान्वयन गर्ने संयन्त्र नै कार्यपालिका हो। कार्यपालिकाले मुलुकको कार्यकारिणी शक्तिको उपयोग गर्छ। सामान्य अर्थमा कार्यपालिकालाई नै सरकारको रूपमा बुझिन्छ। यहाँनिर बुझ्नुपर्ने कुरा कि सटीक रूपमा बुलेट मेथडबाट लेखिएको चाहिँ हो। कार्यपालिकाको परिचय चाहिँ तीन चार बुदामा दिए पुग्छ। कार्यपालिका सरकारको दोस्रो अङ्ग हो। सरकारको नीति तर्जुमा गर्छ, योजना व्यवस्थापन गर्छ, कानुन कार्यान्वयन गर्छ, त्यो नै कार्यपालिका हो र यो मुलुकको कार्यकारिणी अङ्ग हो र यो कार्यपालिका सरकारको रूपमा बुझिन्छ। यस प्रकार तपाईँ बुदागतमा लेख्दा पनि कार्यपालिकाको परिचय पुगिन्छ। अब त्यसपछि चाहिँ अब यसको परिचय दिँदा यसको प्रकारहरूको बारेमा कुरा गर्नुपर्दाखेरि कार्यपालिकाको प्रकारको रूपमा अब कार्यपालिकाको प्रकार कार्यपालिकाका प्रकारलाई देहाय बमोजिम उल्लेख गर्न सकिन्छ। नाम मात्रको र वास्तविक कार्यपालिका वास्तविक शक्तिको प्रयोग नगर्ने कार्यपालिका नाम मात्रको कार्यपालिका हो। शक्तिको सही अर्थमा प्रयोग गर्न कार्यपालिका वास्तविक कार्यपालिका हो। नेपालमा राष्ट्रपति नाम मात्रको कार्यपालिका हो भन्ने प्रधानमन्त्री एवं मन्त्री परिषद वास्तविक कार्यपालिका हो। संसदीय र अध्यात्मक कार्यपालिका संसदीय शासन व्यवस्थापन अपनाएका मुलुकहरूमा हुने कार्यपालिका संसदीय कार्यपालिका हो। राष्ट्र प्रमुख कार्यकारी रहने कार्यपालिका अध्यात्मक कार्यपालिका हो। नेपालको कार्यपालिका संसदीय कार्यपालिका हो भन्ने अमेरिकाको कार्यपालिका अध्यात्मक कार्यपालिका हो। एकल र बहुल कार्यपालिका शक्ति एकै व्यक्ति वा सीमितमा निहित कार्यपालिका एकल कार्यपालिका हो। सर्वोच्च पदमा एकभन्दा बढी व्यक्तिहरू संलग्न रहेको कार्यपालिका बहुल कार्यपालिका हो। नेपाल भारत लगायतका मुलुकहरूमा एकल कार्यपालिका रहेको छ भन्ने स्विजरल्यान्डमा बहु कार्यपालिका रहेको छ। यस प्रकार चाहिँ कार्यपालिकाको विभाजन गर्न सकिन्छ। अब अर्को चाहिँ वंशानुगत र निर्वाचित कार्यपालिका वंशानुगत रूपमा सत्तामा आउने कार्यपालिकालाई वंशानुगत कार्यपालिका भनिन्छ। निर्वाचनद्वारा गठन हुने कार्यपालिकालाई निर्वाचित कार्यपालिका भनिन्छ। भुटान साउदी अरब लगायतका राजतन्त्रात्मक मुलुकमा वंशानुगत कार्यपालिका रहेको छ भने नेपाल भारत जस्ता मुलुकमा निर्वाचित कार्यपालिका रहेको छ। कार्यपालिकाको कार्य अब कार्यपालिकाको कार्यलाई देहाय बमोजिम उल्लेख गर्न सकिन्छ। मुलुकमा प्रशासनिक कार्य सञ्चालन गर्ने विभिन्न मुलुकहरूसँग कूटनीतिक कार्य सञ्चालन गर्ने नेपाल सेना परिचालन गर्ने मुलुकमा आवाजावत कानुन निर्माण गर्ने धर्म न्यायिक कार्य गर्ने बजेट निर्माण गर्ने सार्वजनिक सेवा प्रवाह गर्ने कानुनको कार्यान्वयन गर्ने मुलुकमा रहेको स्रोत र साधनको परिचालन गर्ने अनि मुलुकसँग मितव्ययता र मियोको रूपमा कार्यपालिका रहने यसले विभिन्न शासकीय क्रियाकलाप सञ्चालन गर्न मद्दत गर्दछ। अझ तपाईँ यसमा चाहिँ थप्न सक्नुहुन्छ कार्यपालिकाको काम हो सरकारको चाहिँ सञ्चालन गर्ने देशका चाहिँ अप्ठ्याराहरूलाई समाधान गर्ने अन्तर्राष्ट्रिय सङ्घ सङ्गठनसँग सम्बन्ध कायम गर्ने वैदेशिक र इन्टरनेसनल नेसनल इभेन्ट जस्ता सङ्घ सङ्गठनहरूसँग कोअपरेट गर्ने
आर्थिक क्रियाकलाप में संलग्नता लिने जस्ता विषय इसमें चाहे राख सकिन्छ। यसको कार्यपालिकाको चार मार्कको भएको गर्दा कम्तीमा आठवटा बुदा चाहिँ लेख्दा कार्यपालिकाको कार्य पुग्छ। अब यसको जहाँ प्रकारको सन्दर्भमा कुरा गर्ने हो भने तपाईँ त्यो प्रकारको बुदागतमा एक लाइन अथवा दुई वाक्यको पनि लेख्न सक्नुहुन्छ। र यति लेख्दाखेरि पाँच नम्बर चार चार र दुई दस नम्बरको छ भने पक्कै छ साढे पाँचको आशा गर्न सकिन्छ। यसरी तपाईँहरू लेख्दा मलाई लाग्छ राम्रो अङ्क पाउनुहुन्छ। यदि यो भिडियो तपाईँलाई राम्रो लाग्यो भने लाइक र सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।